India and Nepal share an extensive boundary with heavy movement of people travelling both ways. However, it was a tedious multimodal journey between Kathmandu and Delhi. Tata Motors along with Sipradi Trading Pvt are proud to be part of an initiative which enhanced the mobility between these two nations. A new bus service was introduced between India and Nepal using LPO 1618 in July 2016. This has provided passengers a comfortable and a single mode of transport. With several product features that are first in the value segment, all stakeholders, be it the passenger or bus operators, have been equally benefited. टाटा को नया मॉडल 16-18 र यसमा एयर सस्पेन्सन वाला गाडी लिएर आएर यात्रुहरुको सुविधाको लागि र तपाईको यो पहिला हाम्रो गाडी जान्दा 3 दिन लाग्थ्यो भने यसमा 2 दिन लाग्छ लगभग तपाईको 29 घण्टा जस्तो लाग्छ यसमा यो धेरै नै चाँडो पुगिन्छ र पेसेन्जरको लागि त अति नै सुविधा धेरै नै राम्रो छ र तपाईको यो हाम्रो नेपाल मञ्जुश्री यातायात बरो सञ्चालित भइरहेको बस हो ठिकै छ टाइममै आइपुगे छ अनि खाना नि राम्रो ठाउँमा रोकेको छ सिटहरु नि सुविधा युक्तै छ राम्रै लाग्यो ठिकै सन्तुष्टि छ गाडी सबै राम्रो थियो गाडी मा स्पेस थियो धेरै राम्ररी आयो र गाडी स्मूथ थियो धेरै सुरु देखि मैले चलाएको अहिले सम्म 85,000 किलोमिटर गुडी सक्यो गाडी अहिले सम्म बाटोमा गाडीले दुख दिएको छैन मेरो यसले हैन